समीर कुमार प्रसाईं दुई से तीन मैं कुमार प्रसाईं पूर्व बाटा अनि ब्रो मु धमरी बाटा आया हूँ समीर बाटा अनि कसरी आइपुग्यो त नि यहाँसम्म मु बाटे ही बाटो उड़े रहा हूँ तो दिन पर नहीं क्या है ना सही हो बने जुम निमन से पढ़ियो तोरा था हो तो सरजी का जैसा पैसा ना हो खर्च करेला इधर उधर ना जा ध्यान से पढ़े और इंजीनियर बन के घर आए ना हाँ होते बाबू हम बहुत ही बढ़िया से पढ़वो माय की ख्याल रखियो हम छुट्टी होते घर अब हाँ बाबू स्वास्थ्य को ख्याल करियो बढ़िया से पढ़ियो यहाँ बाहर मत जाइयो हो जाते शिव जी तोरा रक्षा करे बढ़िया से पढ़िया बाबू अभी हम जाइए भगवान तुम्हारी रक्षा करिए हाँ जो अंत बाबू भी इंजीनियर बन सकेन कि आपने सपना पूरा करना छोरा खाल्टू को छे में लिया लुआ तो पछाड़ी बड़ा लाता लिया तर टेन्सन छैन नो टेन्सन अब सुड्डा को सपना पूरा कर दीम नो इंजीनियरिंग पढ़ना आईदे अनि ब्रो चाहिँ मु मैले इन्जिनियर पढ्यो भने म क्या बन्ने इन्जिनियर म त्यही भएर इन्जिनियर पढ्न आया हुँ के भने बुझिन त मैले इन्जिनियर पढ्यो भने म तेरो कुरा पछि मात्रै गरौँला उही ए अम्मा पुई मैले त्यहाँ कडा छ भने सुनेको थिएँ त सिगरेट पिउँदो छ त त्यो हेलो ब्रो त्यो सिगरेट हानेको हेलो ब्रदर हेलो सिगरेट खानेको वार्डन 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 के यसो होस्टेलको रेख्दै गरेँ बनपाले के बनपाले गुड मर्निङ सर मर्निङ नमस्ते सर नमस्ते रुम नम्बर भेट्यौ त खोज्दै खोज्दै सर अन्त सर होस्टेलमा पनि सिगरेट खान पाइन्छ रे भने किन नपाउनु हो मजाले पाइन्छ सर होस्टेल त कडा छ भन्ने सुनेको थिएँ त सर अब अरूको लागि भन्नुपर्दा त भन्नु परिहाल्यो नि होस्टेल मेरै हो रुल जे बनायो नि भयो सयो सर सयो के खान्छौ तिमी किन लजाउँछौ यार खाऊ न सर म कहिले पिउँदिन सर तिमी खान्छौ अब सरले नै भनेपछि खाइदिउँ त हामी पनि यसो एक दुई पफ बिन्दास भएर खायो हुन्छ बिन्दास सर म भए म चिसो दिएर आउँछु है ल थ्याङ्क यू सर थ्याङ्क यू देखिस् तेरो दाइको जब इन्ट्री हुन्छ नि नो रुल्स एभ्रिथिङ इज लुज यो त कास्टिङ मात्रै हो फिल्म त अब सुरु हुन्छ अब होस्टेलमा चुलोट खाने आँट कसरी गरिस् मलाई हाने आँट चाहिँ कसरी गर्छ नि तैँले को त तेरो बाउ यस होस्टेलको वार्डन वार्डन रे वार्डन तँ वार्डन होस् भने म पनि यो कलेजको
प्रिन्सिपल हो। मर्निङ सर। गुड मर्निङ। इन तो पनि होइन। ह? कसले दियो चुरोट? सर, वार्डले सर। वार्डले? वार्डले हो भन्दै थियो सर। तो पनि होइन अझै। के हो पहिला? यार सॉरी सर, पहिलो दिनमा यस्तो यहीबाट घर फर्किन मान्छ? हैन सर, छैन सर। सॉरी सर, एकचोटिलाई माफ पाउँछु। थैंक यू सर। हेर तानी, तँलाई मैले माने। तर केटा हो, स्टुडेन्ट लाइफमा र टेक्स्टमा इक्वली नलेज हुनुपर्छ। केटी पट्टाउनलाई अनुहार दुई रुपियाँको भुक्के पाउरोटी भएर के भयो? तर यो चाहिन्छ क्या भाइ, यो चाहिन्छ। ओइ केटा, आयो अर्को पनि नमुना। दाइयो, रुम नम्बर 207 कता हो? 206 को छेउमा। 206 कता हो? यहाँबाट सिधा जा, अनि राइट जा, त्यसपछि फेरि राइट जा, लेफ्ट जा, फेरि लेफ्ट जा, ठ्याक्कै पुग्छस् त, बुझिस्? बुझियो दाइ, धन्यवाद। जा जा। देखियो यसपालिको औतारी विद्यार्थीहरू। मजा आउने भयो केटा हो कलेजमा। तिमी यो कलेजबाट निस्किँदा इन्जिनियर भएर निस्किन्छ, यो कुरा तिम्रो दिमागमा राख। जाऊ, म डिनलाई भेटेर आउँछु। कोठा त सफा राम्रो छ, सङ्गतिया पनि बडा पढ्ने हुनुहुन्छ, मजा आउँछ। तर एउटा मात्र बिस्तारा छ, यस्तो मोटासँग कसरी सुत्ने? थिचेर मारिदिन्छ। कसको रुममा छिरा भाइ? बाहिर ढोकामा मेरो नम्बर लागेछ, रुम नम्बर 207। हामी रामेश्वर यादव, जनकपुर धरमपुर। हामी यस होस्टेलको वार्डेन सुनिल रावल। यो सेटअपबाट चिन्दैनस्? बाहिर नम्बर प्लेट हेरेर आएनस्? हेरेको थियो, म फेरि हेरेर आउँछु। साला, पहिला पनि मेडिकल कलेजका स्टुडेन्टले यत्तिकै रुवाए, यो पटक पनि इन्जिनियरिङ कलेजका केटाहरूले दुःख नै दिने भए। आइपुग्यो। अरे पण्डित जी, कस्तो लाग्यो 207 नम्बरको कोठा? पण्डित जी त अनि काशी जानलाई इन्डियाको रेलमा हुनुपर्ने, कहाँबाट यो होस्टेलको जेलमा आइपुग्यो भाइ? अरे पण्डित जी, पोका पुन्तुरो त टन्नै ल्याउनु भएको छ, खै हेरौँ। ओए ओए, छोड्दे कटा, ओए त्यो छोड्दे, छोड्दे। ओए पण्डित जीको काशीको प्रसाद होला। प्रसाद बाँच्छस् कि? साला, हाम्रो इन्ट्रो पनि भएको छैन, मलाई चिन्छस्? चिन्दैन। ओइ सम्राट, भन भन, म को हुँ? पीके। कस्तो हो यो नाम? हो त इखा के पीके। माथा खराब गर्छस् त, पीके डोन भन। पीके डोन। ओइ, तेरो नाम के हो? रामेश्वर यादव। रामेश्वर चोर होइन दाई, रामेश्वर यादव। तेरो त रामेश्वर, तेरो त नामै भगवानको नाम जोड्याएको छ, भक्ति भजन त टन्नै गाउँदो होलास्। ल, एउटा भजन गाएर सुना त भाइ। आउँदैन। के रे आउँदैन रे, छिटो गा भनेको। लु एउटा गा। आउँदैन दाई। आउँदैन? ल, म सिकाइदिन्छु, भोलिदेखि यो होस्टेलमा त्यही भजन गाउने। ल सुन,
ओम जय कन्या रानी छिटो छिटो ओम जय कन्या रानी छिटो छिटो ओम जय कन्या ओ साले जा अहिले हनुमान होलास् त जा छिटो हनुमान होलास् साले लगा ओम जय कन्या रानी ओम जय कन्या रानी दाई मेरो घन्टी हो अहिलेको कुरामा माइन्ड त गरेको छैन नि होइन कहिले काहीँ लाइफमा अप्स एन्ड डाउन्स भन्ने कुरा त भइहाल्छ नि यार माइन्ड गर्ने होइन है त्यहाँ ए माइन्ड ए छैन मेरो माइन्ड साइन्ड माइन्ड माइन्ड भन्दछ त्यो पनि मैले सुनेको थिएँ बाँदर धेरै बाठो भयो भने अन्डा च्यापिएर मर्दछ भन्ने कुरो च्यापिने कुरा नगर्ने यार अन्त च्याप्ने कुरा गर्न च्याप्ने चिक्सहरू कलेजको नयाँ नयाँ तँ टेन्सन नलि के बुझिस् तेरो दाई छ के केटी कसरी पटाउनु पर्छ भन्ने कुरा तेरो दाईले तँलाई सिकाउँछ के बुझिस् केटी भनेको के छप्किर मैले धेरै सुनिसकेँ केटी भने त इ यसो हुनु पर्दछ क्युट क्युट भन्दछ सही हो स्याम्पू छ स्याम्पू झिक त ओए नागा स्याम्पू ल्याएको छैन होस्टेलको वडालाई भन्न छैन भने छैन भन्न हिरो तेरो बाबुको ठेक्का ल्याएको छ मैले आए दादा रे दादा कतेक बनिया बदन हो सफा गोर संगतिया हीरो होते ये लड़की जी का मेकअप काय करत हो हम रामेश्वर यादव जनकपुर धर्मपुर से प्रताप काठमाडौँ बाट मास छैन सुनिहाल्नु छ ए लाइनमा बसेर खाना खाने यार खोले त ल के हो बारा ओइ साला हिरो भन्छस् तेरो एटिट्युड देखाउँछस् मेरो एटिट्युड यस्तै हो तँलाई के प्रब्लम खै छोड पाडलाक ओले समात तेरो एटिट्युड तेरो पेन्टीभित्र राख तेरो अपकमिङ जेनेरेसनलाई काम लाग्छ बुझिस न्यू बजेको तिमीहरू जिउ देखाएर न्यू खोज्ने कुरा नगर पाठ तँलाई म बिस्तारै सिकाउँदै गर्छु अहिले सिनियरले भनेको मान्ने अनि जुनियरहरू लाइनमा बसेर खाने भाइ यो तेरो घर होइन यहाँ हामीले जे भन्छ त्यही चल्छ बुझिस् खोल्यो त किन हल्ला खाँदाखेरि चुप भने सुनेन Thank you.
अनि ब्रोको कता पर्यो सिरा सत्तरी कता होइन जनकपुर धरमपुर हो आसपास नै रहेछ सही हो त्यो त हरि प्लाग्यो क्या उद्दिन मुनि हेर्छु नि मुनि हेर्छु नि त्यस्तो मुलाएर मुनि हेर्छु नि नयाँ नयाँ पुतलीहरूको हामी पनि यसो दर्शन गरिदिउँ न त्योभन्दा बढी त यसलाई दिन सक्दिन यार क्या गणित हिसाब गन्धुला छ त फेरि रेटिङ फिगर हेरेर आउट अफ टेन यो किन हेर्नु यो किन त म दसमा शून्य दिने हो शून्य हे भगवान् कस्तो मरुभूमि पठाउ नि मलाई टेन आउट अफ टेन क्या देखे तिमीले दसमा दस दिन लाग्छ है तु क्वालिटी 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 भन्दो छ कि क्वान्टिटी भन्दो छ है ओब्भियसली क्वालिटी यार हेर्न क्वालिटी क्वालिटी क्वान्टिटी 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 क्वालिटी क्वालिटी नै क्वालिटी ए किन त जति दिए पनि पुग्ने होइन त के नम्बर सयो सयो is not enough to become an engineer. It takes 4 years and 8 semesters. Continuous study to become an engineer. Your parents have great desire to see you as an engineer. And it is only possible if you will labor hard continuously. I'd like to say one thing very proudly that our college is ranked as one of the topmost colleges in engineering TRP. So, I expect the same continuity by this batch also. For that, you should labor hard. We have provided 10 years of quality education for this country. I'm really proud. The real genius engineers are products of this institution. Before I depart, I'd like to call Dean of this institution, KNIT, to explain about discipline, rules and regulations. Discipline. Discipline is the key of success.
we have maintained discipline in this institution. Without discipline, this college ma koi pani padhna sakdaina. I need complete discipline in this college. Ra discipline nabhayeko student lai yes college le pani rakhdaina. Yo kura tapai le budhnu hola. Dhanyawad. प्रताप हाय म विनिता हाय म मेनुका प्रताप राज भण्डारी आई थिंक मैले तिमीलाई कतै देखेको राइट हेलो हामीलाई चाहिँ अनि देखेको छैन सोल्टी कति जनाले भनिसक्यो सेम ओल्ड डायलग जुम बाय अब हामी पनि प्रताप जस्तो गोरे हुन्छ सफा चिकन आई दादा हिरो हो जाए म किनु भाइ सफा गोर मेरो सामान छुने काम नगर है मा मन पर्दैन बुझिस हैन हेरेको मात्रै हो के हेरेको मात्रै कहिले देखेको छैनस् कविता पाखे कति बेर थाहा छ लाई हेरेको मात्र थियो जयराम जी कि पण्डित जी अनि के छ नि हालखबर आज हाम्रो मोडर्न महाभारत हेर्ने प्लान छ नि अरे पण्डित जी हेर्ने हो त मोडर्न महाभारत दाइ यो मोडर्न महाभारत कस्तो हुन्छ अरे पण्डित जी धनुषको सट्टा ड्याङ ड्याङ गन चल्छ चक्रको सट्टा बम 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 चल्छ पण्डित जी द्रौपदीको चिररन इमरान हाशमीले गर्छ पण्डित जी जम तपाईँहरू पनि महाभारत हेर्नुहुन्छ भगवान्जीको दर्शन गर्नुहुन्छ अरे पण्डित जी पहिला महाभारत त हेर्नुहोस् हाम्रै कोठामा भगवान प्रकट हुन्छ आज त देखेँ म महाभारत सफा ल पण्डित जी राम्ररी बसौँ ल पण्डित जी ल ल ल पण्डित जी सुरु ल देखे ल ओपन गर्दा ओइ दाने चालु गर ल ल जय भगवान जी ल मोडर्न महाभारत पण्डित जी के लेख्दुला छ पत्र प्रेम पत्र तेरो भाउजूलाई ए कहिको भाउजू त्यही के क्वालिटी ए अनि सुन यो चिठी छ नि तैँले लगेर दिन्छस् बुझिस ए मुकेन दिउँ हँ लभ गर्ने चाहिँ तु मु चाहिँ के हुला कि मेरो बड्डाले मलाई इन्जिनियर बन्न पठायो भने कि तेरो हुलाकी बन्न पठायो समा तु आफै लगेर दे अरे यार लभ गर्ने छुट्टै प्रोसेस हुन्छ के तँ नागालाई के ए सुन लभ छ नि कहिले पनि डाइरेक्ट गर्नु हुँदैन कि इम्प्रेसन पार्न छ नि जहिले पनि इन्डाइरेक्टली गर्नुपर्छ बुझिस् बड्डा लसम्म तर मैले सुनेको थिएँ लभ डाइरेक्ट इज एक्टिभ इन्डाइरेक्ट लभ इज रिएक्टिभ बुझ्यो क्या बड्डा कस्तो केरा खाउँ खाउँ जस्तो कुरा गर्छ यार यसले ए ए अम्मा पोइ त्यो खायो भने तुलाई म तेरो मुलाई एउटा केरा खानु हुन्न छोड भने तेरो मुलाई एउटा केरा खानु हुन्न अम्मा पोइ ला खान तेरो केरा तँ खाला खा तु खा
सुरसुरमा त राम्रै हुन्छ त सुन भाइ यो तिम्रो घर हैन जानेको दाल मसालेदार तरकारी ग्रेभी वाला मासु दुई तीन सय जनाको लागि खाना बनाउनु पर्छ खाऊ म्यानेज गरौँला अरूले खाला म चाहिँ खान्न है ठिक छ भोलि आउँदाखेरि तिम्रो पर्सनल मेनु मलाई ल्याएर दिनु म तिम्रो अर्डर अनुसार तिमीलाई बनाएरै खुवाउँला के हो मेरो भाइलाई खाना मिठो लागेन क्या भाई बस बस के हो भाई आज खाना खाने मूड छैन कि क्या हो खाना मिठो लागेन हो यस्तो मिठो खानालाई त भाग्यमा लेखेर आउनु पर्छ भाइ म खाऊ या नखाऊ तँलाई के मतलब मखाई खाना त मिठो छ त अरे भाई यस्तो खाना खान त भाग्यमा लेखेर आउनु पर्छ नि दुई दुई वर्षदेखि तेरो दाइहरूले यही खाना खाइरहेछ ल खा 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 बस तैँले सिकाउनु पर्छ म खाऊ नखाऊ मेरो इच्छा यो त बेसिक मात्र हो साला माथा खराब गर्छ तेरो एटिच्युड छ नि सुरुदेखि हेरिरहेको छु आफै भित्र राख बुझिस् अकेले छ भनेर हेपेको ओ तेरी पण्डितजी महाभारतको पुरै सेना बोकेर आउनुभयो त Yeah.
हिजो राति के भएको सर पहिले इनहरुले सुरु गरे बस ए सिनियर भएर जुनियरसँग लड्न जाने साले तैले खोजेको साले अब गाडी हिरो भन्छ सर हेर्नु न तेरो नाम प्रकाश कि प्रदीप पिकेट अन सर सर प्लीज सर चश्मा खोल हिरो भन्छ सुन हुन्छ लवन रामेश्वर हिजो राति क्यान्टिनमा किन फाइट परेको सर बुद्धाईहरूले प्रतापलाई हाने थियो अनि हामी सबै हान्यो पढ्ने स्टुडेन्ट हो पढाइमा ध्यान दिनु त्यस्तो थियो भने मलाई इन्फर्म गर्न सकिन्न रिसमा गइहाल्यो विचार गर्नु है सरी सर सबजनाले एउटा ध्यान दिनुपर्ने कुरा आइन्दा फेरि पनि यस्तै गर्यो भने यो केस दिन कहाँ पुग्नु भनेको यस कलेजबाट रेस्टिगेट हुनु विचार गर्नु आऊ अरे पण्डित तेरो रिस त कडा छ बे रिस उठ्यो त हान दियो सयो रामेश्वर सरी यार सरी भन्यो त छोड्न अब सरी भन्यो त के तेरो अब खुट्टामै ढोकिदिनु पर्ने थ्याङ्क्स यार साले त्यो मोटेल छ नि दुईचर त नराम्ररी भेट्यो नि त मेरो पच्याक मैले पनि बुद्धलाई एक मुक्का मारे थियो बुद्धले खाए ओइ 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 न्यू बजे अब डर पो लाग्यो यार वार्डनले हेरेको छ छोडी छोडिदियो किन डराएको यार तिमीहरू छैन डराएको देखिस मन पराउँछ मलाई लजाएर गई मरि कहाँ देखेको यार मैले यो केटीलाई आए राम्री केटी देख्नुहुन्न दिलमा खुसी भइहाल्छ बटरफ्लाई बटरफ्लाई व्हिच कलर डु यु लाइक आयो पुतलीको मालिक निहरु ओए पिंकी
भयो अभिया रागी सुरु भए म सावधान गर्छु मलाई भयो अत्याचार एभ्री सब्जेक्ट इन क्यु ल्याङ्गेजर कसैले म सधैँ क्लासमा रेगुलर साला एलिनालाई जिस्काउन छोडेनन् होइन अब देख्छन् हाम्रो हरामीपन सही हो ए सुन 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 परिचक छ नि यहीको इन्जिनको ड्रेन्ची हाल सही हो यो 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 देखा त देखा नो नम्बर होइन यो नो नम्बर एकछिन है हेरे एक्जामले गिद्दी गरिसक्यो यार
त्यो फोरेस्टिक इन्जिनको फिगर चाहिँ याद गर है केटा क्वेशन नम्बर 12 पनि खतम यति भएपछि त केटा हो सरस्वतीले पनि हामीलाई फेल गराउन सक्दैन ओ दाने के तेरो ज्ञान अनुसारको ज्ञान भएन तेरो ज्ञान अनुसारको ज्ञान भएको भए त यो कलेजको डिन भइसके आउँथिस इन्जिनियर दान बहादुर थापा मगर एकछिन चुप लगाएर भन्न सक्दैनस् अब त भन इन्जिनियरलाई नेपालीमा के भन्छ गयो पिके हट Please be seated and start writing. Hey! Sida, sida, man. What's the matter? What? PK ko evdai manyata cha. सादा जीवन उच्च विचार घटिया व्यवहार तिमीहरूले पढाइको बाटो छोडेर लडाईको बाटो लागिस होइन साला लडाईको एउटै उद्देश्य हुन्छ कि त मर्छु कि त मार्छु तिमीहरूको त म फ्युचर पनि ब्ल्याक देख्दैछु ओ सम्झाऊ केटा हेर मैले राम्रोसँग भनिरहेको छु फेक क्वेसन पेपर सेट कसले गर्यो कसले गर्यो छेरपटी आएर टोइलेटमा थियो सर तेरो थाहा नपाए जस्तो नगर है के रे तैहरू भनेको कसलाई त भने हामीले होइन भनेपछि के खाने कुरा बढाइरह केटा रिन रिन राम्रो मुखले मैले तँलाई सोधिरहेछु फेक क्वेसन पेपर कसले सेट गर्यो हामीले त होइन दुई हजार पचास सालमा पहिलोचोटि एक कक्षाको जाँच दिएको थिएँ मैले त्यहाँबाट लिएर गनेर आजसम्म पचासभन्दा बढी जाँच दिइसके तर कहिले बुद्ध फेल भएन तर आज पहिलोचोटि बुद्ध फेल भयो फेक क्वेसन पेपर कसले सेट गर्यो ल हामीले बनाएको रे तँलाई कसले पढ्यो अघि त सबैजना थिए सर राति सुतेको मान्छे र उठाउँछस् अनि झुट बोल्छस् सयो सर सयो के सयो सर
पास भए तू के भाई तेरो भाउजू पनि पास भए यार भाउजू ओए मेरो हेरिस त पास भए छ ल ठीक छ म यता हुन्छु अभी फर्स्ट भए छ आई फर Congratulations, Rami sir. College ka piece hota. Thank you. Rami sir. Jaane hai na ab. Rami sir. Rami sir. Pratap Samir. Hami first bhaye cha. Bhok lagya ta yaar. Jao bhed. Aiza. E aana. Bhed. Jatti ke na mai aaj. Chup. राम्रो छ गजनी होइन त बेला बेलामा काम नगर्ने होइन त सिधा उभी सिधा सिधा उभी तेरो नाम के हो रे मैले बिर्सेँ तेरो नाम पिकेडन सर ए पिकेडन एकदम सही हो यो दाढी यो कपाल र नाम सही हो तिमीहरूबाट मैले धेरै आशा गरेको थिएँ र आजभन्दा अगाडि कहिले तिमीहरूले निराशा पनि बनाएको थिएनौ राम्रै पढाइ थियौ के भयो अहिले के घुस्यो तिमीहरूको दिमागमा किन फेल भयो तिमीहरू तिमीहरूको बुद्धि के भयो हा तिमीहरूलाई म अब छोड्दिन कसैलाई छोड्दिन माइनिट तिमीहरूलाई यो तिमीहरूलाई अन्तिम चेतावनी हो अब यसपछि पनि तिमीहरूले गल्ती दोहोऱ्याइरह्यो भने मैले तिमीहरूलाई बाध्य भएर कलेजबाट रेस्टिकेट गर्नुपर्छ म तिमीहरूलाई कलेजबाट रेस्टिकेट गर्छु दे आर गुड स्टुडेन्ट्स पहिलो गल्ती हो आई थिङ्क एउटा मौका त पाउनुपर्छ पक्कै पाउनुपर्छ झन् म्याडमले भनेपछि झनै पाउनुपर्छ सुन्यो तिमीहरूले म्याडमले भन्नुहुन्छ भने म पहिलो गल्तीलाई माफी दिन तयार छु म्याडमलाई म्याडमको कारणले तिमीहरूले माफी पायो थ्याङ्क यू सर एक्सक्युज मी बुझ्यौ अन्तिम अन्तिम चेतावनी तिमीहरूलाई Get lost. सल्लाहहरूले गर्दा गैँडाले शुद्ध इन्टेलेक्चुअल ब्ल्याकमेल हान्यो यार सबै हल गरिस गरे हस् भइस कति पर्सेन्ट आयो 80 ल बधाई छ पास भइस बधाई छ पास भइस अब रुदे भन् रुदे भन् म पास भएँ जा पिताम्बरजी कस्तो छ प्रतापको पढाइ फर्स्ट सेमेस्टरसम्म त राम्रै छ
अब सेमिस्टर सेमिस्टर त मलाई थाहा छ नि हेर्नुहोस् यो कलेजबाट इन्जिनियर भएर निस्किनु पर्यो यसपालि धेरै सकिएन 10 लाख रुपियाँ त्यति अमाउन्ट नै हाम्रो लागि ठुलो रकम हो वैद्यजी लिनुहोस् त थ्याङ्क यू हस् त हस् म लाग्यो है ओके ल पकेट मनी बाबु तिमी पनि राख चाहिँदैन राख राख अप्ठ्यारो मान्नु पर्दैन राख तिमी पनि मेरो छोरा जस्तो हो राम्रोसँग पढ्नु ल हामी जान्छौँ ल ल भाइजू पार्टी गर्नुपर्छ अब लाइटर ले न ओए सिगरेट त लाइटर ले न ओए
कोही छ यहाँ आइज रातभरि कहाँ गएको थियो तिमीहरू यस्तो हुल्यामा आज टुङ टुङ ती गनाएर सर भमिट भयो जस्तो छ सर फुड पोइजनले बड़ी बोल्छस् अनि रामेश्वर त्यो त टपर होइन सर रातमा हामी छतमा थियो बेहोस भएर यहाँ कसरी छ थाहै छैन प्रताप अलिकति ले ले ठिक छ 33 ल भयो त्यो भयो भयो बिल्डिङ ड्रइङ फ्लोर प्लान्स फर्स्ट फ्लोर सेकेन्ड फ्लोर एन्ड रुफ प्लान एलिभेसन नर्थ इस्ट साउथ एन्ड वेस्ट आइसोमेट्रिक एन्ड पर्सपेक्टिभ बर्ड्स आई भ्यू वर्म्स आई भ्यू एन्ड नर्मल भ्यू नाउ यु क्यान स्टार्ट फिगर इन टु पिस म्याम तपाईँले कसको फिगर बनाउनु भएको दियामास्की सरी रेखा थापा क्लास बिल्डिङ ड्रइङ खै तपाईँको समीरले बनाउँदैछ म्याम स्टुपिड तपाईँले बनाउनु पर्दैन प्रताप इरेजर दिएन यार Guys, what? Both semester mai saknu bhata paru. Ajai pani serious hununna hai. Three of you, please leave the class. Tapai ko class chhodera jane man lagdaina ma'am. What? Leave the class. Sorry ma'am. Sorry. Boss ma'am.
लिएर जानुस्। थैंक यू। तपाईको प्रॉपर्टी। थैंक यू। ओए हेर ऊ त्यो झ्यालमा चिप्ले लाहै दाने पिके को र्यालमा नरिसा न पिके जिसके को ख्याल ख्यालमा झ्यालमाथि कौसीमा ऊ त्यो देखिस डोरी डोरीमा ह्याङ्गिङ रङ्गीचङ्गी पुतली डोरीमा ल्यान्डिङ रङ्गीचङ्गी पुतली रातो निलो खैरो अनि कालो सीमासँग डेट जाने अब बुधको पालो रातो पुतली सेतो पुतली नीलो पुतली हरियो पुतली रातो पुतली ए यार पाकिसक्यो कलेजमा यार वाक्क लाग्छ कहिले कहीँ लैजान्न क्या न तुलाई फेरि क्या भयो सर्वेमा लान्दैछ के भन्छ यो ब्रेकिङ न्यूज के भन्छ हामीलाई सर्वेको लागि चट्ट पर्सि बाहिर लिएर जाँदैछ सर्वेको लागि सुन न एल्ना तिमीले हाम्रो बारेमा केही सोच्यो कस्तो हाम्रो बारेमा सर्वे सर्वे भने त सर्वेमा त मोज गर्नुपर्छ त तिमीले मलाई भनेछौ त फेरि अहिले हामी वासरुम जान लागौँ पछि आइपुग्छु ल है हुन्छ बाई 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 हाय यता जाने हो न यता हो तू फेरि तू फेरि उता यतै कति लेख्न है 4.2 त्यो भन्दा साइडको हो फेरि किन हालेको ए के ल्याङ ल्याङ गरेर अलिकति साइडमा जाऊ न यता अलि उतापट्टि यता यता आयो कोही कोही नम्बर 9 को पापी त्यो नजरले नौमी जस्तै छुमका
नै खोटो अनि धामिलो मुस्कुरा हाँस्ने तिम्रो बानीले मेरो ज्यानैलाई निभो मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानैलाई निभो मुस्कुरा हाँस्ने तिम्रो बानीले मेरो ज्यानैलाई निभो मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानैलाई निभो मुस्कुरा हाँस्ने तिम्रो बानीले मेरो ज्यानैलाई निभो कालो त्यो कालो तिम्रो तेरो लप परेछ खुब मौका पर्छ आजकल छैन अब जानु पर्छ तेरो मुटी सम्झाइदेऊ आय दादा यी भैँस जस्तो खान्छ हामी पाल्न सक्दैन आय हामीले पछि तिनवटा कपी थप्दैछ के भइसै यिनीहरूलाई के भयो चुपचाप छ नि त आए सरले गाली गर्यो के यार यो छेरौटी लागेको कुखुरा जस्तो किन झोक्राएर बसेछ इक्जाममा सबै लेख्न दिए थियो आई समीर रामेश्वर भाइ तल डिनले बोलाउनु भएको छ तल आउनु रे के यार यो डिन पनि कसैलाई पाउँदैन चाट्न मलाई बोलाउनु पर्छ के हामी ललिपप हो म गएर आउँछु छोड न यार पछि गए नि भइहाल्यो नि जाउँ इन्डुममा के म मामा घर जान लायक हो आज इक्जाम पनि राम्रो भएछ अब डिन सरले बोलाएछ हामी भेटेर आउँछ के भयो समीर ओए के भयो के भएछ आज इक्जाम राम्रो भएछ रामेश्वर Oh.
रामेश्वर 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 नोरो ना यार प्लीज यार नोरो ना प्लीज यार मेरे सामान ले दियो क्या सामान को कुरा कर देसी तू यार के सामान सामान भनी रा सँगै फर्किने होला नि अब म जादैन क्यों भनि रा छैले बापू संगे बापू को इंजीनियर बनाने सपना सब गयो नचाने कुरा नगर्न अब जम्मा तीन सेमेस्टर त बाकी छ नि यार त्यसो नमन्न यार त्यस्तो कुरा मजाक नगर्न बाबा भन्दा ठुलो एग्जाम थिएन मेरो लागि मैले बापू को अनुहार हेर्न पाएन अब मेरो पढ्न सक्ने अवकाश छैन बाबा छैन त घरमा पैसा छैन हेर्न यार मबाट ठुलो गल्ती भयो आई एम सरी तर पढाइ छोड्ने कुरा नगर्न म कुरा गर्छु नि यार मेरो ड्याडसँग बाकी सेमेस्टर पास हुनलाई चाहिँदैन तेरो बापुको पैसा के भन्छ यार छोड्न यार तू के ओए प्रताप सुन्न भन्दिस हैन ओए प्रताप प्रताप ह नगर न यार प्लीज प्लीज अब यहाँ सुन सुन्न सुन्न प्रताप ओए ओए प्रताप छोड्दैन यार प्लीज त मेरो साथी हो मुला प्लीज यार भाइ हो त्यसैले भनेको तलाई बुझिस छोड्दैन नगर न यार प्लीज पास हुनला हैन तेरो लागि भनेको नगर न यार प्लीज त्यस्तो घटिया नसोच यार प्लीज के प्रताप छोड्न प्लीज यार क्या भो तैले पढाइमा हेल्प गर्ने तर यसको मतलब यो होइन कि उसले उसले तँलाई युज गरेको यार जति घमण्डी भए पनि मनको साफ छ यार रामेश्वर
लाइफमा धेरै यस्तो अप्स एन्ड डाउनहरू आउँछ. लाइफ भनेकै पनि यही हो. एक दिन सबैजना जानै पर्छ. अब यसरी एक्लै बसेर टेन्सन मानेर बाबा फर्केर आउने पनि त होइन. यसको मतलब हाँस्दै हिँड्न भन्न खोजेको पनि होइन. घरमा मम्मी हुनुहुन्छ, बहिनी छ, उहाँहरूको लागि भए पनि सोच, बाबुले देख्नुभएको सपनाको लागि, तिम्रो करियरको लागि. म सधैँ तिम्रो साथमा हुनेछु रामेश्वर. तिमीलाई कहिले पनि एक्लो फिल हुन दिँदिन. हेर्न यसको कपाल ध्यान त्यहाँ दे. आई तैँले पढ्यो क्या यी यो च्याप्टर? आइगो है आइगो आइगो. ताल हेर्न यसको ताल. पढ्नु सढ्नु छैन. रामसित आँखाले पढ, रामसित अझै हाँस्छस्. रामसित पढ, अहिले दिन्छु. रामसित पढ है. यो हेर न फेरि यसको. पढ्नु सढ्नु केही छैन. पढ. ओ हेलो, आज क्लास ओभर, आउट. कति गरौँ हो कालो बुङ्गुर. खुब कुर्तिस नि, अब टोइलेटको गन्ध सुम्बेछु. रामेश्वर, तुसँग एउटा काम छ यार. पलाकोडा लगा, छिटो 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 गर. Guys! Mero bhai! Mero jigri! Ko face ma dherai pachi smile farkeko ma. Mero tarfo bata, sabailai yo, free party! Let the party start!
तनाव दिन्छ तनाव दिन्छ यार पारा त भयो आइ गर्छ यार म्युजिक जस्तो जाऊ सीमा उठ ओ बिस्तारै आइज होय मरि गए सबै दिस इज टू मच एउटा हद हुन्छ नि मेरो जीवनको 10 वर्ष कार्यकालमा यस्तो घिनलाग्दो घटना यस कलेजमा पहिलोचोटि घट्दैछ तपाईहरुलाई मैले अनुशासनको कुरा डे 1 बाट बताउँदै आएको छु जुन रुल मलाई लागू हुन्छ त्यो रुल तपाईहरुलाई पनि लागू हुन्छ तपाईहरुले कलेजलाई पार्टी गर्ने क्लब बनाउनु भो के यो भोज भतर गर्ने ठाउँ हो नाच्ने गाउने ठाउँ हो के सोच्नु भएको छ तपाईहरुले आफूहरुलाई यस किसिमको हरकतलाई अब म फेरि पनि तपाईहरुलाई एक्सक्युज दिन सक्दिन So you guys are suspended for 15 days from this college. Sir, it's final. No, just get out. Sir, it's over. Get out. I said get out.
सर मे गो टु टोयलेट सर साँच्चै लागेको तलाई सही च्यापिरहेछ सर जा थ्याङ्क यू सर खुब हाँसिरहेछस् खुर्कपड कहाँ भूत भूत भन्छ यदि फेरि ल आज क्लास सिद्धो सबजना बाहिर निस्क जाने ए भगवान् म त अगाडि नै जान्छु यार क्या हो सर एकछिन रोक न तिमीहरूसँग एउटा मेरो काम छ कि सर के काम भन्नुभयो सर ए तिमीहरूको एक्जाम आइरहेछ राम्रोसित पढ्नु भनेर अन्त सर त्यति भन्नलाई पनि यहाँसम्म बोलाउनु पर्छ त धेरै बोल्छ छैन बोल्न बाहेक के जाने छैन है होइन सर पालेको सातो पुत्लो उडे जस्तो छ भूत देखेर भूत तु है देखेन नि Thank you.
किन टोलाएर बसेको हैन सीमा तिमी प्रतापसँग नजिक भएको मलाई मन पर्दैन प्रताप त मेरो साथी मात्र हो म त तिमीसँग नजिक छु किन केही भनेर प्रतापले होइन केही भने छैन तिमी त्यो रामेश्वरसँग नजिक भएको मन पर्दैन रामेश्वर त मेरो साथी मात्र हो म त तिमीसँग नजिक छु किन के भनेर रामेश्वरले होइन त्यस्तो केही नै होइन ओए यसको सोल्युसन भन्दा मिल्ने मिलेन यार ओए सुन्नुहोस् भनेको देखिनस् पढिरहेछु आफै गर्दै गर अहिले पछि सिकाइदिन्छु डिस्टर्ब नगर त्यही त देखिरहेको छु तँलाई आजको खुब डिस्टर्ब हुन थालेको छ आफै आउनु भयो त गरिहाल्थे नि तँलाई के भएछ भने त आजकल राम्रोसँग बोल्दा नि बोल्दैनस् त्यही त सीमा बोल्छ त राम्रोसँग गएर सोधिहाल फेरि सीमा कहाँबाट आयो बिचमा तँलाई सीमासँग के प्रब्लम छ भन् त तँ पनि चिप्केर बस्छस् तँ जस्तो चिप्केर त बस्दैन नि सीमा होइन तँसँग हो प्रब्लम तँ आएछस् बिचमा ओए
दिउँसै सपना देख्न छोड्दे बुझिस तेरो टाइपको केटी हैन त्यो टाइपको बारेमा नसिखा मलाई सब थाहा छ न्युहोज्ने कुरा नगरै आफ्नो औकातमा बस ऐनामा कहिले आफ्नो अनुहार हेरेछस् साले खाते टुपी बाउन के भनिस सर म प्रतापसँग बस्दैन के भनिस म प्रताप धेरै दिन छैन एक्जाम आउनको लागि अहिले आएर रुम चेन्ज गर्न मिल्दैन म प्रताप कुनै पनि हालतमा रुम चेन्ज गर्न मिल्दैन तँलाई डिस्टर्ब नै भएको छ भने क्लासरुम छ लाइब्रेरी छ त्यहीँ गएर पनि पढ्न सक्छस् नि एक्जाम पछि के सोचौला अहिले जा जा पनि सुन्नुहोस् दिन्छु फेरि दनक दोस्तानाको अनुहारमा औँसीको रात छाएछ त सीमा सुन्न कुमारको अनुहारमा के औँसी के पुर्ने सधैँ उस्तै त हो के अरे ए है त्यस्तो है के किन आफूले आफूलाई चाहिँ सन्नी लियोन भन्ठान्छ छैन के सरफान सोच्छु के गर्छु गाइस यार प्लिज यिनीहरू त सधैँ यस्तै हौ एटलिस्ट सिरियस कुरा सिरियस हौ या तिमीहरू मजाले त के भएको भने तिनीहरूलाई अब लास्ट लास्टतिर आएर हामीलाई किन त के भएको छ भनेर केटी यस्तो नानो नानो कुरामा झगडा गर्दै बस्छन् किन के भएर खै के हो के यार दुईजनालाई बुझ्नै सकिन्न यार होइन त्यो रामेश्वरलाई के भयो फेरि यत्रो कुरामा न्यु खोजी बस्छ यार झनक्क झनक्क हुन्छ यार ओए तिमीहरू यहाँ पो हो भोक लागेर तिमीहरूलाई खोजिरहेको यार जाउँ क्यान्टिनतिर मलाई पनि भोक लाग्यो ओए खाली बुङ्गुर हो के गर्छस् खालिस है खालिस फेरि मेरो जाने होइन तुझ मुजान म नि सोध्छु ए कुमार सुन्नु है कुमार पढ्दा त फेल भयो त यार त्यही त यार पास त हुनुपर्ने है के भयो त यार त के भइस पास भइस कति आयो तिम्रो तेरो फर्स्ट बधाई छ कलेज टप्पे छ थ्याङ्क यू शिवा कङ्ग्रेचुलेसन सयो पार्टी है आज त भइहाल्छ नि जाउँ न त क्यान्टिन आज पार्टी खानु Sorry, Dad. Boy, what are you doing here?
खोज्दा खोज्दा यार यहाँ पो बसिरहे रहेछ के भो कहिले कहीँ त्यस्तो हुँदो छ त ए अनि क्या क्या तिमीहरूको पारा ह रुम पार्टनर रे बोलचाल पनि छैन जाऊ त एउटा खेलेको लागि त्यसलाई पनि थाहा छ त यार म सीमालाई मन पराउँछु भनेर त्यसलाई गर भन न तिमीहरूलाई पनि रामसित थाहा छ त तू पनि यहाँ टोलाएर बस प्रताप पनि त टोलाएरै बसिरहेछ ह क्या तिमीहरूको पारा यार मैले त बुझ्नै के गर्न सक्छ प्रतापलाई थाहा छ त सब कुरा सीमाले मलाई मन पराउँछ भनेर त्यो बिचमा आएछ तिमीहरूलाई पनि थाहा छ सम्झाइदे जोइन्ट इन अनि यो सीमा भन्ने चिज हो के यार दुवैजनाले एकैचोटि मन पराउँछ नाटक चलिरहेछ यार यहाँ मैले सुनेको थिएँ यार यो केटी भन्ने चिज छ नि बडा अजिब चिज हो यार यिनको त भरोसा पनि हुँदैन क्या भन्छन् सत्ययुगदेखि कलियुगसम्म सबैलाई नचाइराखेका छन् सही हो यार तर तँ चाहिँ यो फन्डबाट बचिस यार साथी भनेको त तँ जस्तो हुनुपर्छ यार तँ जस्तो धेरै गरिस् यार तैँले मेरो लागि धेरै यसको लागि थ्याङ्क्स यार यु मस्ट वेलकम तर अब गर्नु पर्दैन किन यो चिठी छ नि अब म आफै लगेर दिन्छु टक्क भोलिको भ्यालेन्टाइनमा त्यसपछि त एलिन मुसुक्कै हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो कालो त्यो कालो तिम्रो समीर समीर आऊ न बस न हो तिमीसँग एउटा काम छ कि काम मलाई पनि तपाईँसँग काम छ तिमीलाई चाहिँ आम्मा पै बडा ह्यान्डसम देखेको छ तिमीले त्यो दिएको लेटर छ नि लेटर कुन लेटर तिमीले दिएको लेटर हो मैले लेखेको लेटर त्यो लेटरको इच एन्ड एभ्री कुरा मलाई एकदम मन पर्यो त्यो लेटरको इमोसन्स त्यो लेटरको फिलिङ्स त्यो लेटरको ह्यान्ड राइटिङ त खत्तमै छ त्यो बाहेक मलाई सबै कुरा मन पर्यो म त्यसलाई फेरि लेख भन्ने हो कसलाई म लेख्ने हो ह्यान्ड राइटिङ राम्रो भन्ने हो म लेख्ने हो त्यो लेटर एकछिन मलाई पढेर सुनाइदिनु प्लिज म आज मुन्टो दुख्या छ तम पढ म पढ्नु तिमी पढ सुनाइदिनु प्लिज मैले भावनामा लेखेको छु तिम्रो आवाजबाट सुन्न चाहन्छु म पढ्नु के हेर्नु खत्तम जब तिमीलाई फर्स्ट टाइम देखेँ मैले चिठी लेखेँ वा मैले लेखेँ हो जब तिमी लगाउँछौ टाइट प्यान्ट म हुन्छु फ्यान्ट मैले लेखेँ यो बच्चाले लुगा लगाएन भने भन्छु कुरी कुरी मलाई तिमी अति नै मन पऱ्यो लुरी कहाँबाट आउँछ तिमीलाई यस्तो फिलिङ रोमान्टिक वर्ड्स वा तिमी आउँथ्यो हरेक राति बनेर मेरो ड्रिम र हामी खान्थ्यौँ भनेला आइसक्रिम तिमी एकचोटि देऊ मलाई चान्स त्यसपछि त छँदैछ नि डान्स रोमान्स नचि तर मैले लेटरको लास्टको कुरा चाहिँ बुझिन क्या कुरा तिम्रो त्यो दुइटा हेडलाइट मलाई धेरै मनपर्छ के दुइटा हेडलाइट आँखा भन्यो आँखा आँखा जब तिमी मलाई छुन्छौ मेरो तिम्रो लेटरमा जहिले पनि आफ्नो नाम लेखेर फेरि काटेर फेरि आफ्नो नाम किन लेखेको
लेटर लेख्दा नराम्रो लेख्थेँ, भावनामा डुबेर, अनि नराम्रो लेखा भइहाल्थ्यो त, भएको छोडिदियो भन्ने के हो त्यो नराम्रो नाम? मलाई लाज लाग्छ, भनौँ न के भयो, मलाई भन्दा के भयो त? दुखीराम सॉरी राम्रो छ, आई लभ यू। तिमीलाई एउटा कुरा भन्नु थियो। मलाई जानु छ, पछि जाऊ न, मलाई असाइनमेन्ट बुझाउन जानु छ। एकछिन रुक न, म तिमीसँग पछि भेट्छु। सीमा आई लभ यु एन्ड आई रियली डु आई लभ यु। यसरी कसरी त? I love you, Seema. From the first day of college. Pratap Raj Bhandari, timi jasto manchele true love garcha bhaner ma kasari bishwas garu? Ke bhandachau timi? Timlai thaha pani chha true love ko meaning ke ho bhanera? Timlai yaad chha Pratap? Timle malai sadhai sodhi rakhthyo ni maile timlai kaha dekheko bhanera? Padma Chakra Boarding School yaad aayo? Class 9 Seema Joshi चस्मा लाउने, ब्रेसेस लाउने, याद आयो तिमीलाई? त्यतिखेर मैले तिमीलाई मन पराउँछु भन्दा तिमीले मलाई के गरेको थियो याद छ? सबै क्लासको अगाडि कति बेइज्जत गरेको थियो तिमीले मलाई याद छ? सीमा जोशी, के याद आयो तिमीलाई? प्रताप, याद आयो तिमीलाई? अहिले आएर म के राम्री भए, तिमीलाई म मन पर्न थाल्यो होइन? ट्रु लभ भन्ने चिज मान्छेको रूप हेरेर होइन प्रताप, मन हेरेर हुन्छ। तर तिमीले मलाई के गर्यो प्रताप? अनि चुलब त्यसो भए तिमी त्यो रामेश्वरलाई मन पराउँछौ? को त्यो रामेश्वर? त्यो लल्लु? त्यो बिचारालाई त थाहा पनि छैन होला कि मैले त्यसलाई मन पराउँदिन भनेर। त्यसलाई त मैले युज गरेको तिमीलाई आफ्नो औकात देखाउनको लागि। रमाही बिताऊ यो हो।
डॉक्टर रामेश्वर कस्तो छ अहिले हिज आउट अफ डेन्जर गएर भेट्न सक्नुहुन्छ डॉक्टर साहब मेरो साथी ठीक छ नि हैन थैंक यू ठीक छ ठीक छ ओए कस्तो तलाई ए निकै छै तू ओए ठीक छस् नि बस भयो नोट रेस्ट गर टेन्सन नलिन छोड्दिन यार सॉरी के को लागि सॉरी यार एउटा केटी को लागि हामीले एकअर्कालाई कहिले पनि बुझ्न सकेन यार नरो न छोड्दिन यार ठीक हुन्छ सब त्यसपछि जानु पर्छ जनकपुर धरमपुर सही हो यार के सही हो सब गलत हो यहाँ सब गलत छोड़ दे यार ये सब केटी का कुरा छोड़ दे भाई को तो यार अब क्या केटी कुरा गलत है तू हमें सब एक बेटा पुगी आलसी नहीं है ना ऐसे और आगाम नहीं यार आने यार मैंने कर दिया काले कस्तो छ तँलाई है नरु न क्या फेरि गाइस एकैछिन बाहिर जाउँ न जाउँ जाउँ नरु हामी चाहिँ नरु न रामेश्वर रामेश्वर I'm sorry. मेरो कारणले तिमी यो अवस्थामा पुग्यो. मेरो सानो गल्तीले गर्दा तिम्रो ज्यान पनि जान सक्थ्यो. सायद तिमीलाई केही भएको भए मैले आफूलाई कहिले पनि माफ गर्न सक्दिन थिएँ. प्रतापसँग रिभेन्ज लिँदा तिमी बिचमा पर्यो प्लिज फर्गिभ मी रामेश्वर आई एम सॉरी एकजनाको बदलाको लागि अर्कोको जिन्दगीसँग खेलवाड गर्ने हक छैन तिमीलाई त्यो सबै कुराको रियलाइज भइसक्यो त्यो सबै कुरा बुझेर रिग्रेट भएर तिमी गएको प्लिज मलाई माफ गरिदेऊ रामेश्वर आइ एम सॉरी रामेश्वर प्लिज प्लिज मलाई माफ गरिदेऊ रामेश्वर उनीहरू सबैजना पास भए सबैजना होस्टल कहिल्यै रिटर्न्स नहुने गरी आफ्नो आफ्नो जीवन जिउन थालेका छन् रामेश्वरले आफ्नो बुवाको सपना पूरा गरेको छ प्रताप पनि पास भएर इन्जिनियर बनिसकेको छ अनि प्रताप र रामेश्वर मिलेर प्रतापको बुवाको कन्स्ट्रक्सन कम्पनीमा काम गर्दैछन् अहिले कुमार आफ्नो लागि कहिल्यै पनि इन्जिनियर बनेन त्यसैले ऊ अहिले पनि कामकै खोजीमा छ एलिना र समीर बिहे गरेर एकदमै खुसी छन् तर त्यो घटनापछि सीमा भने कहिल्यै कसैको सम्पर्कमा आइन ऊ कहाँ छ के गर्दै छ कसैलाई थाहा छैन किताब खाउँछु मङ्गो गाडी
Class my regular.